सार्थक टीवी नेपाल हामी सधैँ सँगै। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सार्थक टिभी नेपाल। आज हामीले यस भिडियोमा काठमाडौँमा रहेको अत्यन्त सुन्दर र प्राचीन धार्मिक पर्यटकीय क्षेत्र स्वयम्भूनाथको चर्चा गर्नेछौँ। काठमाडौँ सहरको केन्द्रमा रहेको बसन्तपुरदेखि 3 किलोमिटर पश्चिमतर्फ रहेको डाँडाको टुप्पोमा अवस्थित एक प्राचीन बौद्ध सम्पदा नै स्वयम्भु हो। समुद्री सतहबाट करिब 5000 फिट र काठमाडौँ उपत्यकाको सतहभन्दा 250 फिट माथि रहेको यस स्थान बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल रहेको छ। यसलाई तिब्बती भाषामा फाक्सपा सिङकुन भनिन्छ, जसले स्वयम्भूको डाँडामा पाइने फरक प्रजातिका रुखहरूलाई जनाउँछ। तिब्बती बुद्ध धर्मावलम्बीहरूको लागि स्वयम्भू बौद्धनाथपछिको दोस्रो पवित्र ठाउँ हो। स्वयम्भूनाथ परिसरका स्तूपा, मठ अनि मन्दिर कतिपय त लिच्छवी कालमा बनेका थिए। स्वयम्भूनाथको स्तूपामा बुद्धका आँखाको चित्र कोरिएको छ। आँखाहरूको बीचमा नागको प्रतीक झल्कने गरी अङ्क 1 पोतिएको छ। स्तूपा परिसरमा विभिन्न पसलहरू पनि छन्। बौद्ध धर्म सम्बन्धी गीत तथा सङ्गीत, तस्विर, मूर्ति लगायतका सामग्रीहरू यी पसलमा भेटिने गर्छ। स्तूपामा पुग्नको लागि 2 बाटो रहेको छन्। 335 सिँढीको बाटो हुँदै गएमा स्तूपामै पुग्न सकिन्छ भने अर्को बाटोबाट गाडीमा पनि जान सकिन्छ। स्वयम्भूका अधिकांश चित्रकला नेवारी बुद्ध धर्मावलम्बीसँग सम्बन्धित छ। यो क्षेत्र अन्य बुद्ध धर्मावलम्बी तथा हिन्दू धर्मावलम्बीको पनि गन्तव्य हुने गरेको छ। स्वयम्भूको अर्थ आफै उत्पत्ति भएको हुन्छ। अनन्तसँग आफै बलिरहने ज्वाला छ स्वयम्भूमा। यसै ज्वालाको नामबाटै स्वयम्भूको नाम रहन गएको कथा पनि हामी सुन्ने गरेका छौँ। कथा अनुसार मञ्जुश्रीले स्वयम्भू भएको एक कमलको फुलको बारेमा अन्तर्ज्ञान भएपछि त्यहाँ पूजा गर्न गए। त्यो बेला उपत्यका एक जलाशय थियो। उनले चोभारमा डाँडा काटेर उपत्यकाको पानी बाहिर निकाल्ने अनि उक्त कमलको फुल भएको ठाउँमा एक डाँडा देखा पर्यो र सोही फुल स्तूपा भयो। स्वयम्भूसँग धेरै कथा गाँसिएका छन्। मञ्जुश्री स्वयम्भूलाई बस्न योग्य बनाइसकेपछि कपाल नकाटी त्यहीँ बसेका थिए। उनको कपालमा परेको जुम्रा नै पछि स्वयम्भूमा बाँदरहरू उत्पत्ति हुने कारण बन्यो भन्ने अर्को रोचक कथा पनि छ। राजा मानदेवका जिजु हजुरबुवाले पत्ता लगाएका थिए स्वयम्भू। स्वयम्भूमा भेटिने पुराना लेखसहितका ढुङ्गामा मानदेवले यो स्तूपाको मर्मत गरेको कुरा लेखिनाले यो कुरा पुष्टि गर्छ। यो स्तूपा सन् 2010 पुरै जीर्णोद्धार गरिएको थियो, तर वैशाख 12 आएको भूकम्प र त्यसपछिका पराकम्पहरूले स्वयम्भू क्षेत्रमा पनि क्षति पुर्याएको थियो। मुख्य स्तूपामा भने ठुलो क्षति भएको थिएन, ससाना मठ मन्दिरहरू भत्किएका थिए, तर अहिले मर्मत तथा निर्माण कार्य चलिरहेको छ। काठमाडौँको धेरै पुरानो पवित्र स्थलमा पर्छ स्वयम्भू। यसले काठमाडौँको इतिहास तथा संस्कृतिको जोगाड़ना गर्न ठुलो भूमिका खेलेको छ। यसको अस्तित्वले आउँदो पुस्तालाई पनि आफ्नो पुर्खाको संस्कृति र चालचलन सिक्नको लागि प्रेरित गर्नेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? सुनेर हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यस्तै रोचक रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनहरूमा यस्तै रोचक रोचक भिडियोहरू लिएर हजुरहरूमाझ हामी अवश्य उपस्थित हुनेछौँ। धन्यवाद।